Hello students, we are again here with the online classes, and this is Bandana Mukhia, from assistant teacher from Maharani Girls Higher Secondary School. Today the subject I am going to teach you all is history, and the chapter that I am going to teach you all is the second chapter, which is reforms, characteristics and observations. Now this chapter is entirely on Bengal, and it belongs, the history we are talking is about the 19th century Bengal. Now the rich cultural heritage of Bengal is highly reflected in the periodicals, journals, literature of the 19th century. Now let me explain you all what is periodical. Now any type of newspaper, magazine that comes out after a certain period of time, that is 15 days, 1 week, these are called periodicals. Periodicals भनेको चाहिँ जुन चाहिँ म्यागजिन या न्यूजपेपर जो चाहिँ एकदमै रेगुलर हुँदैन, एभ्रीडे निस्किँदैन, जो चाहिँ कति दिनको समयमा, जस्तै 15 दिन भयो, हप्ता दिन भयो, त्यसमा निस्किन्छ, त्यसलाई भन्छ periodicals. अब जर्नल्स तिमीहरुको भयो, जर्नल्स पनि त्यो पनि अब इट्स अ टाइप अफ म्यागजिन या न्यूजपेपरै हुन सक्छ, जसमा धेरैवटा तिमीले के पाउँछौ, आर्टिकल्सहरु लेखेको हुन्छ त्यसमा, है। र 19th century को विषयमा हामीले भन्नु पर्यो भने लेट्स टक अबाउट periodicals, न्यूजपेपर, लिटरेचर, र यसै सन्दर्भमा हामी कतिवटा किताबहरु, कतिवटा म्यागजिनहरु, कतिवटा जर्नल, कतिवटा न्यूजपेपरको विषयमा हामी पढ्छौं। र त्यसमा सर्वप्रथम फर्स्ट अफ अल विल टक अबाउट द Bamo Dini. Now this was published by Umesh Chandra Datta, and it was published in 1863, and it continued to be published till 1923. र यसमा यसको जुन चाहिँ कन्टेन्ट छ, यसमा सबै सोसाइटीसँग रिलेटेड कुराहरू छ, है। र यसमा विशेष गरी यसलाई उमेश चन्द्र दत्तले यसमा केमा चाहिँ जोड दिएको छ भन्दा वुमन प्रब्लम, लाइक वुमन प्रब्लममा के आउँछ भन्दाखेरि लाइक वुमन एडुकेसन, हैन, नारी शिक्षा भयो, है, यसमा नारी शिक्षाको विषयमा लेखेको छ, विडो रिम्यारेज र सिग्निफिकेन्स अफ वुमन एडुकेसन, वुमन एडुकेसन गयो भने यसले के चाहिँ गर्छ, उनीहरूलाई के गर्छ, हैन। र यसमा उले एउटा राम्रो आमा, मदरहुड चाहिँ कसरी, उसको गुण के हुनुपर्छ, है, व्हाट आर द भर्च्युज अफ अ गुड मदरहुड, यसको विषयमा उनले यसमा लेखेको छ। र साथसाथै उनले एउटा बेंगली सोसाइटीमा एउटा बेंगली वुमन चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा एसेजहरु पनि यसमा छापिएको थियो, है। यसमा आर्टिकल्सहरु लेखेको थियो। र इन जनरल यसमा हेर्नु हो भने इट इज अल अबाउट वुमन, विडो रिम्यारेज, है, म्यारेज विषयमा, वुमनको विषयमा, वुमन एडुकेसनको विषयमा यसमा यो हामी पाउँछौं। त्यसपछि आयो तिमीहरुको हिन्दू पेट्रियट। हिन्दू पेट्रियट यो 1853 मा यो लेखेको, र यसलाई मधुसूदन रॉय ले पब्लिश गरेको, र यसको एडिटर जो थियो, इट वाज एडिटेड बाइ गिरीश चन्द्र घोष। पहिला चाहिँ गिरीश चन्द्र घोषले गरेको थियो, र सेकेन्डमा चाहिँ हरिश चन्द्र मुखर्जीले गरेको थियो यसलाई। र जब हरिश चन्द्र मुखर्जीले यसलाई एडिट गर्यो, त्यतिबेला दिस न्यूजपेपर बिकेम द लिडिङ न्यूजपेपर अफ दैट पिरियड। त्यसपछि यसमा पनि के विषयमा नै छ भन्दा यसमा पनि सोशल, है, सोसाइटीको विषयमै छ, है, लाइक सोशल रिफर्म्स, म्यारेज ल, यो विषयमा यसमा छ। र अब अर्को आयो तिमीहरुको होतुम पाञ्चाल नक्सा। यो चाहिँ 1862 मा काली प्रसन्न सिन्हाको हो यो चाहिँ। र यसमा अब यो जुन चाहिँ यो होतुम पाञ्चाल नक्सा छ, त्यति बेलाको टाइममा 19th सेन्चुरीमा बेंगलमा चाहिँ एक प्रकारको कियोस, कन्फ्युजन, टर्मोइल
है कतिवटा कुराले कतिवटा फ्याक्टरले यसो भएको थियो अराजकता सृष्टि भएको थियो त्यो फ्याक्टर्सहरू चाहिँ के थियो व्हाट वर दोज फ्याक्टर्स भन्दा दोज फ्याक्टर्स वर कन्भर्जन टु क्रिस्चियनिटी है त्यसपछि तिमीहरूको सी voyages which were opposed by the orthodox view त्यसपछि तिमीहरूको भयो सोशल रिफर्म्स है त्यति बेलाको टाइममा सोशल रिफर्म्स जो रिफर्मर्सहरूले गरिरहेको थियो यो सब कुराले गर्दा चाहिँ त्यति बेलाको टाइममा बेङ्गलमा चाहिँ अ टर्मोइल ह्याड बीन क्रिएटेड र हुतुम ही वाज अ किन अब्जर्भर उसले चाहिँ एकदमै निहालेर यो सब कुरालाई हेरिरहेको थियो अरे र हेरेर चाहिँ उसले त्यति बेला यही कुरालाई चाहिँ उसले सटायर व्यङ्ग हालेर उसले त्यसलाई ह्युमर हालेर है यो कुरालाई चाहिँ उसले कसरी चाहिँ त्यो चेन्जेस जुन चाहिँ आइरहेको थियो बेङ्गलमा त्यो चेन्जेसलाई चाहिँ उसले कसरी नयाँ र पुरानो र नयाँ चेन्ज चाहिँ सँगसँगै इट लिभ्स साइड बाई साइड भनेर त्यो कुराहरू यसमा उनले लेखेको छ है र त्यसपछि आयो तिमीहरूको नील दर्पण यो चाहिँ दिस इज अ प्ले है रिटन इन 1859 to 60 बाई दीनबन्धु मित्र र यो प्ले चाहिँ इट इज अबाउट दिस प्ले इज अल्सो इज अ प्ले अन द इन्डिगो रिभोल्ट त्यही ब्याकग्राउन्डमा राखेर चाहिँ यो प्ले लेखेको हो इन्डिगो रिभोल्टलाई इन्डिगो रिभोल्ट इज अल्सो कल्ड द ब्लू म्युटनी है यसलाई नील दर्पण भनेको इन्डिगो मिरर है इन्डिगो मिरर अब यो नील एक्चुअली यो चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ नीलको खेती प्लान्टेसन विषयमा हो र यसमा चाहिँ त्यति बेलाको टाइममा कसरी चाहिँ इन्डिगो प्लान्टर्सहरूले चाहिँ यो फार्मर्सहरूलाई पेजेन्ट्सहरूलाई चाहिँ कसरी सताएको थियो ओप्रेस गरेको थियो र दीनबन्धु मित्र ही हिमसेल्फ was one of the witnesses of that movement है उसको घर चाहिँ जेसोरमा थियो र जेसोर चाहिँ एउटा यस्तो ठाउँ थियो जहाँ चाहिँ यो आन्दोलनले एउटा चरम सीमा माने क्रस गरेको थियो है र सीमा नै क्रस गरेको थियो जहाँ चाहिँ अत्याचार भएको थियो यो सब कुरा उनले देखेको थियो र यसमा नील विद्रोहको टाइममा चाहिँ अब कसरी चाहिँ अब यो प्लान्टर्सहरू जो थियो है जो चाहिँ युरोपियन्सहरू थियो उनीहरूले चाहिँ यो नीलको खेती गर्नु लाउँथ्यो अरे किसानहरूलाई र उनीहरूले त्यति बेला यो नीलको खेतीमा चाहिँ उनीहरूले फाइदा देख्यो है फाइदा देख्दाखेरि चाहिँ उनीहरूले त्यो किसानहरूलाई चाहिँ जहाँ चाहिँ अब फुड क्रप प्रड्युसिङ एरियाजहरूमा पनि उनीहरूले चाहिँ होइन नील नै लगाउनुपर्छ है इन्डिगो नै कल्टिभेट गर्नुपर्छ भनेर चाहिँ जबरजस्ती कल्टिभेट गर्नु लाउँथ्यो अरे र जसले चाहिँ मान्दैन थियो जो किसानहरूले चाहिँ यो गर्न मान्दैन थियो उनीहरूलाई चाहिँ के गर्थ्यो जबरजस्ती लठ्यालहरू है भाडामा बोकेर त्यो गुन्डाहरू गएर चाहिँ पिटेर जबरजस्ती उनीहरूलाई यो इन्डिगोको खेती गर्न लाउँथ्यो र यो जुन चाहिँ ओप्रेसन जुन चाहिँ टर्चर थियो यो टर्चरको विषयमा चाहिँ यो दीनबन्धु मित्रले नील दर्पणमा लेखेको छ सबै दर्शाएको छ र यो जुन चाहिँ नील दर्पण छ यो नील दर्पणलाई यसलाई इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छ माइकल मधुसूदन दत्तले ट्रान्सलेट गरेको छ यसलाई पब्लिस चाहिँ कसले गरेको छ भन्दा रेभरेन्ड जेम्स लङ है र त्यसपछि तिमीहरूको ग्रामवर्त प्रकाशिका यो 1862 मा भएको र यो चाहिँ तिमीहरूको कसले गरेको भन्दा कंगाल हरिनाथ ले गरेको है कंगाल हरिनाथले लेखेको हो र यसमा चाहिँ अब विशेष गरी यसमा चाहिँ के लेखेको छ भन्दाखेरि इट डिल्स विथ द मिजरेबल कन्डिसन of the villages and the villagers of Bengal है र यसमा कतिवटा कतिवटा आर्टिकल्सहरू लिटरेचर साइन्स फिलोसफीमा पनि लेखेको पब्लिस भएको थियो यो चाहिँ एउटा जर्नल हो र यो जर्नलमा चाहिँ यो कतिवटा लिटरेचर साइन्स र फिलोसफीमा कतिवटा आर्टिकल्सहरू पब्लिस भएको थियो र साथसाथै यसमा हामीले रविन्द्रनाथ टेगोरको हामीले यसमा कतिवटा लेखहरू पनि पोएम्सहरू पनि हामीले यसमा पाउँछौँ है र यो जर्नलद्वारा चाहिँ कंगाल हरिनाथले एडुकेसनलाई प्रमोट गर्न है उसले यो लेखेको थियो त्यसपछि हामीले 19th सेन्चुरीको कुरा गर्दा नेक्स्ट हामीले एडुकेसनल रिफर्म्समा हामी त्यो विषयमा हामी जाउँ है र एडुकेसनल रिफर्म्समा अब इन्डियामा
एडुकेसन द्याट इज इङ्ग्लिस एडुकेसन है कहिलेदेखि सुरु भयो हैन तर अब वी नो द्याट वी इन्डियन्स लर्न्ड इङ्ग्लिस फ्रम द ब्रिटिस बट इट वाज नट बिफोर 19th century that English education started in Bengal है र त्यहाँदेखि हाम्रो यसमा विशेष गरी एउटा इयर यो इङ्ग्लिस एडुकेसनको उसमा हामीले एउटा 1 year that is 1813 is very important. Why is 1813 important भनेर भन्दाखेरि 1813 मा चाहिँ के भएको थियो चार्टर एक्ट पास भएको थियो अकर्डिङ टु विच 1 lakh rupees was allotted for English education. Tara, despite the directives from the authorities, that money, that 1 lakh rupees could not be spent kina bhanda due to the differences of opinion between people. A difference of opinion between people regarding what? Bhanda regarding the type of education. Yani kasto शिक्षा दिनु है र दुईटा ग्रुप भयो त्यसमा एउटा चाहिँ भयो one group was called Anglicist and the other group was called the Orientalist. अब Anglicist they were in favor of Western education पाश्चात्य शिक्षा है त्यसपछि अर्को चाहिँ Orientalist थियो जसले चाहिँ नेटिभ र लोकल ल्याङ्ग्वेजमा चाहिँ हाम्रो एडुकेसन हुनु पर्छ भनेर भन्थ्यो है र यो दुईजनाको बीचमा कन्ट्रोभर्सी चलि नै रह्यो र 1835 मा गएर इट वाज अन्डर द इनिसिएटिभ अफ लर्ड विलियम बेन्टिक द देन गभर्नर जनरल अफ इन्डिया द्याट दिस कन्ट्रोभर्सी एन्डेड है र त्यसपछि मैकाउली जो थियो है ही वाज द ल मेम्बर अफ द गभर्नर जनरल्स काउन्सिल र ऊ पनि केको फेभरमा थियो भन्दा वेस्टर्न एडुकेसन है पाश्चात्य शिक्षा र त्यसैले गर्दा उसको मैकाउलीको जुन चाहिँ एडुकेसन मिनट र उसको भ्यू अनुसार उसको ओपिनियन अनुसार लास्टमा गएर लर्ड विलियम बेन्टिकले एडुकेसन पोलिसी फाइनलाइज गर्यो र त्यो जुन चाहिँ 1 लाख रुपैयाँ छ त्यो 1 लाख रुपैयाँ चाहिँ उनीहरूले केमा खर्च गर्ने भयो युरोपियन लिटरेचर एन्ड साइन्स र मिडियम जुन चाहिँ हुन्छ है पढाउने जुन चाहिँ मिडियम हुन्छ त्यो चाहिँ के हुन्छ इङ्ग्लिस हुन्छ भनेर उनीहरूले त्यसरी फिक्स गर्यो है त्यसपछि त्यहाँदेखि के भयो भन्दा आफ्टर 1835 यो शिक्षा जुन चाहिँ छ यसको गति शिक्षाको जुन चाहिँ प्रचार छ यसको गति है यो छिट्टो बढ्दै गयो विशेष गरी कहाँ भन्दा बेङ्गलमा स्प्रेड एकदमै बेसी भयो वेयरएज मद्रास र तिमीहरूको बम्बेमा चाहिँ यसले अलिकति धीमा गति पक्रियो है र यहाँ यतिसम्म पनि यो शिक्षालाई बढाउनुको लागि यो शिक्षालाई अगाडि बढाउनुको लागि उनीहरूले यतिसम्म पनि भन्यो कि जसले चाहिँ इङ्ग्लिस एडुकेसनको माने नलेज छ इङ्ग्लिसको नलेज छ उनीहरूलाई गभर्नमेन्ट यानी सरकारी जब है सरकारी काम त्यो पनि उनीहरूले नै पाउँछ भन्ने त्यस्तो क्राइटेरियाहरू पनि उनीहरूले राख्यो र यसरी भएपछि त्यसपछि हामी नेक्स्ट वी विल टक अबाउट वुमेन्स एडुकेसन है अब रिगार्डिङ वुमेन्स एडुकेसन वी विल टक अबाउट विद्यासागर हैन नाउ विद्यासागर ही वर्कड रिलेन्टलेसली फर वुमेन्स एडुकेसन है र उसले के गर्यो विद्यासागर नै थिए जसले ड्रिङ्क वाटर बेथुनसँग मिलेर हिन्दू फिमेल स्कुल खोल्यो कहिले 1849 मा र विद्यासागरले आफैले पनि कतिवटा उनले आफ्नै प्रयासमा उनले कतिवटा फिमेल स्कुल्सहरू खोल्यो है र कतिवटा स्कुल्सहरूले उनले आफ्नै खर्चमा पनि उनले चलाए भनेर भनिन्छ है त्यसपछि उनले बङ्गला शिक्षाको लागि है फर बेङ्गली एडुकेसन he opened a number of Bengali schools है र उनले वर्ण परिचय भन्ने किताब लेखे है कसको लागि फर बिगिनर्स यानी जो चाहिँ पढ्नु सुरु गर्छ वर्ण भन्ने अक्षर त्यो त बुझिन्छ हैन र त्यो वर्ण परिचय उनले त्यो अक्षर चिनाउनुको लागि चाहिँ उनले त्यो किताब पनि लेखेको थियो है त्यसपछि लेट्स टक अबाउट राजा राममोहन रॉय नाउ राजा राममोहन रॉय वाज द फर्स्ट पर्सन टु फील the need of education है उनलाई चाहिँ एकदमै पहिला ज्ञान भएको थियो कि एडुकेसन चाहिँ एकदमै जरुरी छ है र राजा राममोहन रॉयलाई के पनि भनिन्छ ही इज अल्सो कल्ड द फर्स्ट मोडर्न म्यान अफ इन्डिया है र उनले के गर्यो एङ्ग्लो हिन्दू स्कुल उनले
1822 मा उनले एङ्ग्लो हिन्दू स्कुल पनि खोल्यो भनेर भन्छ र राजा राममोहन रोय वाज सो मच इन्ट्रेस्टेड फर द प्रमोसन अफ एडुकेसन है द्याट ही drew the attention of the Christian missionaries to spread education. Not only that, he invited competent teachers from the Scottish Mission Church for the spread of English education. र त्यसपछि आयो राधाकान्त देव अब राधाकान्त देवको कुरा गर्नु पर्यो भने he was very much माने orthodox type of person है उ चाहिँ एकदमै कट्टर खालको मान्छे हिन्दुत्वलाई बेसी महत्त्व दिने मान्छे तरै पनि he was in favor of English education र उनले भन्थ्यो कि the study of students and the moral of students should be the primary objective of the teachers. Next comes David Hare David Hare हिन्दू कलेजको स्थापना 1817 मा भएको थियो र त्यो कलेजको एकजना he was the founder member David Hare was the founder member of the Hindu college सँगसँगै उले 1818 मा पनि स्कुल सोसाइटी खोल्यो स्कुल सोसाइटी उले स्कुल बुक सोसाइटी पनि खोलेको थियो जुन चाहिँ स्कुल बुक सोसाइटीले चाहिँ धेरैवटा किताबहरू छाप्यो बंगला र इङ्ग्लिशमा छापेको थियो नेक्स्ट कम्स Calcutta Medical College which was established in 1835 for what? भनेर भन्दा for systematic learning of Western medicine हैन यो साइन्सको कलेज है यो मेडिसिन डक्टर्सहरु यो पढ्ने कलेज र यसमा यो र हामीले यहाँ मेरो लास्टमा यो माइक मधुसूदन गुप्ता छ र लेट्स टक अबाउट हिम व्हेन वी टक अबाउट Calcutta Medical College also है किनभने मधुसूदन गुप्ता चाहिँ क्यालकाटा मेडिकल कलेजमा नै पढाउनु हुन्थ्यो उहाँले र उहाँले झन्डै 22 वर्षसम्म यो कलेजमा पढाउनु भएको थियो है र उहाँ नै हुनुहुन्थ्यो जसले चाहिँ फर्स्ट के गरेको थियो एउटा ह्युमन बडी है एउटा मानव शरीरको बडीलाई चाहिँ के गरेको थियो डाइसेक्ट चिरेर हेरेको थियो अब डाक्टर पढ्दा बडीलाई के गर्छ चिरफाड गरेर हेर्छ भित्र अर्गन्सहरु र उनी नै थिए फर्स्ट मान्छे जसले चाहिँ यसरी चिरेर यो मान्छेलाई डाइसेक्ट गरेको थियो र उलाई पनि पहिला चाहिँ अब त्यस्तो चिर्ने यस्तो आँट आएको थिएन उलाई आँट दिने र उलाई प्रोत्साहन दिने चाहिँ को थियो भन्दा द्वारकानाथ टैगोर है द्वारकानाथ त्यति बेला किनभने डराउँथ्यो एक प्रकारको माने मान्छेमा त्यो के अरे प्रेजुडिस थियो है फियर थियो हैन डर थियो अब तर्साउँछ कि यो भन्ने लाग्छ र उलाई पनि त्यस्तै थियो र त्यो डरदेखि चाहिँ बाहिर चाहिँ कसले निकाल्यो भन्दा द्वारकानाथ टैगोरले निकाल्यो र द्वारकानाथ टैगोरले उलाई प्रोत्साहन दिएपछि चाहिँ उले त्यो ह्युमन बडीलाई उले डाइसेक्ट गरेको थियो है त्यहाँदेखि फाउन्डेसन अफ लेट्स गो ब्याक टु फाउन्डेसन अफ युनिभर्सिटिज यो अब युनिभर्सिटिजहरुको स्थापना जो गर्यो त्यो चाहिँ कसलाई केबाट सुरु भएको थियो भन्दा वुड्स डिस्प्याच जो चाहिँ 1854 मा भएको थियो नाउ यो व्हाई द नेम वुड्स डिस्प्याच भन्दा किनभने यसको जिम्मा यसलाई प्रिपेयर गर्ने जिम्मा सर चार्ल्स वुडलाई दिएको थियो है र यो जुन चाहिँ चार्ल्स वुड थियो उले के गर्यो रेकमेन्ड गर्यो कि कलकत्ता मद्रास है र बम्बेमा चाहिँ के हुनुपर्छ युनिभर्सिटिजहरु हुनु पर्छ है र उसको रेकमेन्डेसनमा के भयो भन्दा अ कमिटी वाज सेट है टु प्लान द स्किम र अकर्डिङली त्यो कमिटीले के गर्यो युनिभर्सिटी है एक्ट पास गर्यो है एक्ट पास गर्यो कमिटी गठन भएपछि त्यसपछि युनिभर्सिटी एक्ट पास भयो कहिले 1857 मा जसको जुन युनिभर्सिटीको फर्स्ट है इन्डियन चान्सलर वाज राजा गोपालाचारी है र यसको भाइस चान्सलर चाहिँ थियो गुरुदास ब्यानर्जी नाउ लेट्स टक अबाउट द सोशल रिफर्म्स during the 19th century. Now, first of all, let's talk about Raja Ramohan Roy. Now, it was Raja Ramohan Roy who was the pioneer of social reform movement. First of all, Raja Ramohan Roy, he reformed the religious system because he thought that religion was closely
linked with society. अब रिलिजनमा रिफर्म ल्यायो भने चाहिँ सोसाइटी पनि रिफर्म हुन्छ भनेर उनले सोच्थे है र राजा राममोहनले चाहिँ के गर्थ्यो he was against caste system है that's why he worked hard for a casteless society. उले कास्ट सिस्टमको चाहिँ किन विरोध गर्थ्यो भनेर भन्दाखेरि कि यो चाहिँ एउटा के हुन्छ यो चाहिँ एउटा obstacle हुन्छ एउटा hurdle हुन्छ एउटा बाधा हुन्छ केको लागि patriotic feeling किनभने कास्ट सिस्टम छ भने people will be divided. Unity हुँदैन unity छैन भने there will be no patriotic feeling. So he worked for against the caste system. He worked for the regeneration of women. He initiated the anti-sati movement too. Then after Raja Ramohan Roy, it was Devendranath Tagore, Raja Ramohan Roy, he established the Brahmo Samaj in 1828. And after Raja Ramohan Roy, it was Devendranath Tagore who carried on the work of the Brahmo Samaj. Devendranath Tagore, he was against polygamy and child marriage. अब polygamy भन्नाले के हुन्छ भने to marry more than one. थुप्रै विवाह गर्नुलाई चाहिँ भन्छ polygamy. Child marriage you know है बाल विवाह यसलाई यो बाल विवाह भनेर भनिन्छ र साथसाथै Devendranath Tagore he was in favor of female education. र अर्को चाहिँ a staunch supporter of the Brahmo movement अर्को was Keshav Chandra Sen है उनले भन्थ्यो कि यदि है सोसाइटीलाई अगाडि बढाउनु हो यदि सोसाइटीमा चेन्ज ल्याउनु हो प्रोग्रेस ल्याउनु हो है भने हामीले चाहिँ के गर्नुपर्छ we have to look upon the woman है वुमनलाई जबसम्म चाहिँ until and unless the emancipation of woman is not done है वुमनलाई वुमनको उत्थान हुँदैन स्त्री जातिको उत्थान हुँदैन प्रोग्रेस हुँदैन तबसम्म सोसाइटी चाहिँ को प्रोग्रेस हुँदैन भनेर उनी भन्थे है र उनले पनि देवेन्द्रनाथ टैगोरले जसरी उनले पनि बाल विवाहको विरोध गर्थे र साथसाथै पोलिग्यामीको पनि उनले विरोध गर्थे है त्यसपछि लेट्स टक अबाउट द एन्टी सती मुभमेन्ट राममोहन रॉय. Again here we'll talk about Ramohan Roy. Now it was not until the 19th century that any steps were taken against the practice of sati. Before the 19th century, it was the Christian, before the British government took any initiative, it was the Christian missionaries who took measures to prohibit the practice of sati in their respective areas. So it was Raja Ramohan Roy who took the cause and launched a strong movement against the practice of sati. Right? By signature campaign, through signature campaigns. र उले के पनि गर्यो? He also sent petitions. चिठीहरु पनि पठायो ब्रिटिश पार्लियामेन्टमा कि यो सती सिस्टमलाई चाहिँ के गरिदिनु रद्द गरिदिनु हटाइदिनु भनेर. तर as soon as the movement gathered momentum है जस्तो मुभमेन्टले आन्दोलनले गति पक्रियो है त्यस्तै नै के भयो अपोजिसन सुरु भयो किनभने बंगाली सोसाइटीमा पनि देयर वर अर्थोडक्स पिपल है जसले चाहिँ अब ट्रेडिसनल पिपल जसले चाहिँ अब अर्थोडक्स एकदमै कट्टर मान्छेहरु थियो जसले चाहिँ के रे यो सती प्र्याक्टिस हुनुपर्छ यसलाई हटाउनु हुँदैन भन्ने मान्छेहरु थियो. इभन देन त्यस्तो मुभमेन्ट भए तापनि लर्ड विलियम बेन्टिकले यसलाई के गर्यो he declared sati to be illegal and punishable by regulation 17 in 1829. र सती चाहिँ अब यो चाहिँ इलिगल हो अवैध हो है गैर कानुन हो र यो चाहिँ जसले पनि गर्छ यो चाहिँ पनिशेबल सजाय हुन्छ भनेर चाहिँ यो एक्ट 17 पास गरेर यसलाई इलिगल ठहरायो सतीलाई है. त्यसपछि लेट्स टक अबाउट हेनरी लुई विवेन डेरोजियो. नाउ हेनरी लुई विवेन डेरोजियो he was the teacher
of Hindu College, which was established in 1870. डेरोजियो चाहिँ कस्तो खालको थियो अरे भन्दा उनी चाहिँ सानै उमेर 17 वर्षको उमेरमा चाहिँ उनी टिचर भएको थिए है तर उनी धेरै पनि बाँचेनन् he died at the age of 23 23 वर्षको उमेरमा नै उनको मृत्यु भयो है र डेरोजियोले चाहिँ what did he believe in he believed in free thinking and questioning the authorities है क्वेशन गर्नुपर्छ अथोरिटीजहरुलाई किन के कसो किन भयो भनेर भन्नुपर्छ र मान्छेको सोच विचार मान्छेलाई एकदमै दबाएर राख्नु हुँदैन वी शुड थिंक फ्रीली भनेर उले भन्थ्यो है र उले ही अर्गनाइज्ड अ नम्बर अफ डिबेट्स उले डिबेटहरु अर्गनाइज गर्यो नम्बर अफ सोसाइटीजहरु फर्म गर्यो वान अफ द नेम अफ द सोसाइटी सच सोसाइटी वाज द एकाडेमिक एसोसिएसन है र उले त्यो डिबेटहरु लिटरेचर साइन्स फिलोसफी हिस्ट्री यसमा उले त्यो डिबेटहरु राख्थ्यो है र उसको जुन चाहिँ स्टुडेन्ट थियो अब ही वाज अ टिचर अफ द हिन्दू कलेज सो ही ह्याड अ नम्बर अफ स्टुडेन्ट्स र त्यो स्टुडेन्ट्सहरुले चाहिँ उलाई धेरै नै मन पराउँथ्यो रुचाउँथ्यो है र जहिले पनि के गर्थ्यो रे डेरोजोको वरिपरि नै त्यो स्टुडेन्ट्सहरु उलाई घेरेर बस्थ्यो रे है र व्हाट डिड ही टीच टु हिज स्टुडेन्ट्स भनेर भन्दा he taught the ill effects, the evils of idolatry and superstition. Idolatry, what is idolatry? Idolatry भनेको चाहिँ idol भनेको मूर्ति है idolatry means मूर्ति पूजा है मूर्ति पूजाको विरोध गर्थ्यो र साथसाथै superstition अन्धविश्वास है र डेरोजियोले के गर्थ्यो इन्डियालाई है भारतलाई चाहिँ उले आफ्नो आमा जस्तो ठहराउँथ्यो है र उले यही पनि उसले आफ्नो स्टुडेन्ट्सहरुलाई पनि यही माया गर्न सिकायो आमालाई चाहिँ हामीले के गर्नुपर्छ माया गर्नुपर्छ भनेर सिकायो उसको पोएम्सहरु धेरैवटा छ जसमा फकीर अफ जंगीरा भन्ने पोएम इट इज फुल अफ पेट्रियोटिक फिलिङ्स है पेट्रियोटिक फिलिङ्स र उसको जुन चाहिँ स्टुडेन्ट्सहरु थियो फलोअर्सहरु थियो उसको फलोअर्सहरुलाई चाहिँ के भन्थ्यो भन्दाखेरि डेरोजियन्स या यङ बेंगल भनेर भनिन्थ्यो है त्यसपछि लेट्स कम टु विडो रिम्यारेज मुभमेन्ट अब हामीले वी टक्ड अबाउट सती है सती let me tell you what is thing we talked about sati but I did not explain what is sati as you know सती चाहिँ के हो भन्दाखेरि जब त्यति बेलाको टाइममा प्राचीन कालमा जब कुनै एउटा स्त्रीको है लोग्ने मर्थ्यो या बित्थ्यो है उनले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो स्त्रीले चाहिँ गएर लोग्नेको चितामा आफै पनि के गर्थ्यो जल्थ्यो या उ चाहिँ एउटा के भएर विडो है भएर उ बस्नु पर्थ्यो हैन र सती प्र्याक्टिस गर्नु चाहिँ लोग्नेको चितामा जल्नु हैन त्यति बेलाको टाइममा त्यो हुन्थ्यो सती सिस्टम है उ सती हुन्थ्यो लोग्नेको लागि हैन त्यस्तै प्रकारले यहाँनिर विडो जो चाहिँ लोग्ने मरेको अब त्यति बेलाको टाइममा विडोहरुलाई चाहिँ एउटा उनीहरुलाई चाहिँ के ठान्थ्यो भन्दा दे वर इनअस्पिशियस है इनअस्पिशियस हो उनीहरु हैन र कसैले पनि विडोले चाहिँ फेरि पनि विवाह गर्नु हुँदैन भनेर त्यस्तो खालको एउटा ट्रेडिसन थियो बिलिफ थियो है र विडो जसले जुन मान्छेले विडोलाई फेरि बिहा गर्छ त्यो मान्छेलाई के गर्थ्यो एउटा तल्लो दर्जाको उलाई स्टेटस तल्लो दिन्थ्यो हैन र अब तिमीले अहिले हालैमा अहिल्या हेर्दै होला त्यसमा पनि अहिल्या बाईले विडो है उसको साथी आफ्नै साथी के हुन्छ विडो शी वाज एउटा विधवी हुन्छ र उसको विवाहको लागि उले के गर्छ उले तर्क हैन गर्छ कि अब उ तर्क गर्छ त्यति बेलाको टाइमको अब ठुलठुलो पण्डितहरुसँग उले तर्क गरेर चाहिँ उले आफ्नो साथीलाई चाहिँ उले फेरि पुनर्विवाह गराइदिन्छ हैन त्यस्तै प्रकारले यहाँ पनि अब विडो रिम्यारेज मुभमेन्टमा त्यस्तै भएको छ अब यहाँनिर माने विडोलाई चाहिँ एउटा तल्लो उसमा हेर्थ्यो इनअस्पिशियस भन्ने ठान्थ्यो र कसैले पनि विडोले चाहिँ म्यारी फेरि रिम्यारी या फेरि पुनर्विवाह गर्नु पाउँछ भनेर चाहिँ माने दिदैन थियो पुनर्विवाह गर्नु हैन र तर
के भयो भने त्यति बेलाको टाइममा कतिजना यस्तो पढे लेखेको एनलाइटन मिडल क्लास फ्यामिलीहरू थियो, मान्छेहरू थियो जसले चाहिँ विडोलाई फेरि विवाह गर्नु माने पर्छ या विडो म्यारेज हुनुपर्छ भन्नेहरू थियो। तर उनीहरूको प्रयास के भयो, त्यतिकै खेरो गयो, उनीहरूको प्रयासले केही पनि माने फाइदा भएन। तर 19th सेन्चुरीको 30sहरूतिर नै 1930sहरूको टाइममा यो जुन चाहिँ मुभमेन्ट छ विडो रिम्यारेजको मुभमेन्ट, यसले के गर्यो, इट स्टार्टेड माने यसले गति पक्रियो हैन, स्टार्टेड गेटिङ मोमेन्टम है। र गति पक्रेपछि चाहिँ त्यसपछि न्युज पेपर्सहरूमा पनि निस्किनु थाल्यो कि विडोजहरूलाई चाहिँ के गर्नुपर्छ, दे सुड रिम्यारी भनेर हैन। र त्यस्तो भएपछि ब्रिटिस है गभर्मेन्टको, ब्रिटिस सरकारको तर्फबाट पनि भनियो कि विडोजहरूको यो जुन चाहिँ दुःख छ यो दुःखलाई यसलाई हल गर्नु केही न केही गरिदिनु भन्ने उताबाट पनि ब्रिटिस गभर्मेन्टले डाइरेक्सन्सहरू पठाए, तर पनि केही गर्नु सकेको थिएन। देन इट वाज ईश्वरचन्द्र विद्यासागर अगेन हियर है हु स्टार्टेड अ मुभमेन्ट, अ क्याम्पेन फर विडो रिम्यारेज। र ईश्वरचन्द्र विद्यासागरलाई थाहा थियो कि अब विडोलाई फेरि विवाह गर्नु, विधवालाई फेरि विवाह गर्नु हो भने त उसलाई त तर्क हुन्छ, उसलाई अपोज हुन्छ भनेर उसलाई थाहा थियो। त्यसैले गर्दा उसले के गर्यो, शास्त्र पुरा उसले अध्ययन गर्यो। र शास्त्रहरूमा अध्ययन गर्दा उसले त्यहाँ एउटा ठाउँमा यस्तो चिज पायो कि जहाँ चाहिँ के लेखेको थियो भन्दाखेरि यदि कोही है स्त्रीको लोग्ने मरेको थियो भने चाहिँ उसले मरेको खण्डमा उसले के गर्न सक्थ्यो, फेरि विवाह गर्नु सक्छ भनेर त्यहाँ लेखेको थियो। र त्यसैलाई चाहिँ उसले त्यही कुरालाई चाहिँ पक्रेर चाहिँ उसले आन्दोलनलाई अघि बढायो। उसले प्याम्पलेट्सहरू छाप्यो यो विडो रिम्यारेजको विषयमा है, उसले प्याम्पलेट्सहरू छापेर पुरा बाँडी दियो। र यसरी के भयो माने यो जुन चाहिँ मुभमेन्ट छ यो मुभमेन्टले गति यसरी पक्रिँदै गयो। फेरि के भयो भनेर भन्दा धेरैजनाले फ्रम मद्रास, बम्बे, कलकत्ता, नागपुर योबाट धेरैजनाले पिटिसन पठायो लेजिस्लेटिभ काउन्सिलमा कि एउटा के गरिदिनु, एक्ट पास गरिदिनु जुन चाहिँ एक्टले चाहिँ के गर्छ, यो विडो रिम्यारेजलाई लिगलाइज गर्छ, दिन्छ है, सहमति दिन्छ भनेर यो उनीहरूले पिटिसन लेटर्सहरू पठायो अरे। तर अब बेङ्गल सोसाइटीमा त्यहाँनिर के थियो, यहाँ अर्थोडक्सहरू पनि थियो र त्यो अर्थोडक्सहरू पनि चुप्प लागेर बसेन, जसले चाहिँ विडो रिम्यारेजको विरोध गर्थ्यो। र त्यो अर्थोडक्सहरूले पनि सँगसँगै पिटिसन पठाएछ अरे कि होइन यो विडो रिम्यारेज एक्टलाई चाहिँ पास हुनु नदिनु, यसलाई चाहिँ नदिनु भनेर उनीहरूले फेरि पिटिसन पठाएछ अरे। तरै पनि के भयो भनेर भन्दाखेरि ब्रिटिस गभर्मेन्टले यो विडो रिम्यारेज एक्ट पास गर्यो, जुन चाहिँ एक्टलाई चाहिँ एक्ट 15 भनेर भनिन्छ, यसलाई पास गर्यो 26 जुलाई 1856 मा फाइनली यो विडो रिम्यारेज एक्ट पास भयो है। त्यसपछि लेट्स गो ओभर टु द रिलिजियस रिफर्म्स। अब we have already talked about राजा राममोहन रोय who is associated with the Brahmo movement। यहाँ फेरि अलिकति हामी टच गरौँ यहाँनिर। नाउ अब ब्रह्मो है यसको एभोल्युसन सुरुवात कसरी भयो भनेर भन्दा यो चाहिँ इट वाज द रिजल्ट अफ द रिभोल्ट अगेन्स्ट ब्राह्मणिकल अर्थोडक्सी। भनेको माने अब त्यति बेलाको टाइममा ब्राह्मण्सहरू चाहिँ यति साह्रो कट्टर अर्थोडक्स, अब उनीहरूले कास्ट सिस्टम मान्ने, यो फलो गर्ने। वेयरएज राजा राममोहन रोय जो थियो उनी ब्राह्मण बाई बर्थ थिए, तर पनि उनले यो सब कुरालाई मान्दैन थियो, उसले कास्ट सिस्टम भन्ने कुरालाई नै मान्दैन थियो हैन। र उनले त्यसैले यो गर्दाखेरि यो ब्रह्मो मुभमेन्टलाई उसले अगाडि बढाएको हो है। र त्यसपछि उनले के गर्यो, मैले अघि नै भने ब्रह्म समाज उसले गठन गर्यो 1828 मा। त्यसरी नै 1815 मा उनले आत्मीय सभा पनि उसले गठन गरेको थियो भनेर भनिन्छ है। त्यसपछि अघि नै मैले भनेको जस्तै यहाँ पनि लेखेको छु, राजा राममोहन रोय पछि देवेन्द्रनाथ टैगोरले यो ब्रह्म मुभमेन्टको बागडोर सम्हाल्यो है। त्यसपछि देवेन्द्रनाथ टैगोरले पछि चाहिँ केशव चन्द्र सेन आयो। तर के भयो, देवेन्द्रनाथ टैगोरले र केशव चन्द्र सेन माझ के भयो, मतभेद सृष्टि भयो। देयर वर डिफरेन्सेस बिट्विन देवेन्द्रनाथ टैगोर एन्ड केशव चन्द्र सेन, एज अ रिजल्ट अफ विच केशव चन्द्र सेन he
left the Brahmo movement, right? And formed Brahmo Samaj of India in 1865. त्यसपछि फेरि के भयो भन्दाखेरि केशव चन्द्र सेनको फलोअर्स अनुयायीहरू थियो, त्यो फलोअर्सहरू फेरि केशव चन्द्र सेनसँग छुट्टिएर उनीहरूले फेरि अर्कै समाज खोल्यो जसलाई साधारण ब्रह्मो समाज भनिन्छ र यो कहिले खोल्यो भन्दा 1878. अगेन केशव चन्द्र सेनले एउटा he formed a new religious faith which was called Navavidhan in 1881. Now let's talk about Ramakrishna Paramhansa. Ramakrishna. Who was Ramakrishna भन्दा उनी चाहिँ के थिए? पुजारी थिए है. कलकत्ताको जुन चाहिँ दक्षिणेश्वर मन्दिर छ त्यो मन्दिरमा काली माताको त्यो मन्दिर हो र त्यो मन्दिरको चाहिँ उनी के थिए? पुजारी थिए. र उनले चाहिँ के गर्थे? केमा विश्वास राख्थे भन्दा सर्वधर्म समन्वयमा विश्वास राख्थे. न व्हाट इज सर्वधर्म समन्वय? यो भनेको के हो भन्दा उनले भन्थे अरे कि मैले हिन्दुइजम पनि पढेँ, इस्लाम पनि पढेँ, क्रिस्चियनिटी पनि पढेँ है, र सबै धर्मको निचोड जुन चाहिँ छ त्यो निचोड चाहिँ के हो? एउटै हो है, एउटै हो. सब all religions lead to the same goal है. खाली के हो? बाटो मात्रै के हो? भिन्दै हो. जस्तै हामीले अल्लाह भन्छौँ, राम भन्छौँ, शिव भन्छौँ, कृष्ण भन्छौँ, they are actually the same God, only their names are different. यो भन्थे अरे उनले है, र यो उनले प्रचार गर्थ्यो सर्वधर्म समन्वय. अब स्वामी विवेकानन्द, यसमा लेट्स टक अबाउट नियो वेदान्त है. अब नियो वेदान्त जसलाई हामीले के पनि भन्छौँ? न्यू हिन्दुइजम या न्यू वेदान्त. यो चाहिँ के हो भन्दा इट इज डिस्टिङ्ग्विस्ड फ्रम द ओल्ड वेदान्त डेभलप्ड बाई शङ्कराचार्य. यो चाहिँ शङ्कराचार्यले जुन चाहिँ वेदान्त फलो गर्थ्यो त्यो वेदान्त भन्दा चाहिँ यो चाहिँ इट इज डिफ्रेन्ट भन्दैछ है. अब यो वेदान्तको बेसिक पोइन्ट्सहरू चाहिँ के हो भन्दाखेरि सोसियलिजम, सेक्युलरिजम है, अपलिफ्टमेन्ट, मास अपलिफ्टमेन्ट, treating the untouchables with compassion, social work, social service, universal literacy, यो सब कुराहरू यो न्यू वेदान्तमा आउँछ है. र अब स्वामी विवेकानन्दले पनि यो न्यू वेदान्तको प्रचार गर्थ्यो हैन. अब उसले चाहिँ यो चाहिँ किन के सन्दर्भमा उयो भन्थ्यो भनेर भन्दा स्वामी विवेकानन्दले चाहिँ जहिले पनि इन्डियालाई चाहिँ दुई भागमा, इन्डियाको विषयमा कुरा गर्दा चाहिँ दुई भागमा कुरा गर्थ्यो. एउटा अबाउट इट्स ग्लोरियस पास्ट है, र अर्को चाहिँ अबाउट इट्स डिजेनरेटिङ प्रेजेन्ट हैन. यानि हाम्रो इन्डियाको पास्ट जुन चाहिँ थियो त्यो चाहिँ त्यसको गौरव हैन, त्यसको गौरवको विषयमा उसले कुरा गर्थ्यो. तर अहिलेको जुन चाहिँ इन्डिया छ यो इन्डिया चाहिँ कस्तो भएको छ? यो चाहिँ इट इज डिजेनरेटिङ हैन. र त्यो ग्लोरी चाहिँ के हुँदैछ? अहिले हालैमा चाहिँ त्यो गौरव चाहिँ घट्दै गएको छ है. अहिले मान्छे के भएको छ? मान्छे म्यानलिनेस भएको छ है. र उनले भन्थ्यो हाम्रो इन्डिया त के थियो? इन्डिया वाज अ टिचर टु द वर्ल्ड है. टिचर अबाउट के टिच गर्थ्यो इन्डियाले? स्पिरिचुअलिटीको विषयमा है इन्डियाले टिच गर्थ्यो भनेर उनले भन्थ्यो. र अहिले चाहिँ हालैमा चाहिँ इन्डिया चाहिँ डिजेनरेट भएको छ. त्यसैले गर्दा हामीले चाहिँ जुन चाहिँ त्यो ग्लोरी छ त्यो ग्लोरीलाई चाहिँ के गरेर त्यो गौरवलाई चाहिँ फर्काएर ल्याउनुपर्छ भनेर उनले भन्थे है. र अब त्यो फर्काउनुको लागि उनले कतिवटा के गर्यो? उसले मेथड्सहरू बतायो, आइडियाजहरू दियो भनेर यहाँ भनिएको छ है. एन्ड लास्टली बट नट द लिस्ट लेट्स टक अबाउट बेङ्गल रिनाइसा. Now, the intellectual awakening in Bengal in the 19th century is known as the Bengal Renaissance. है. र अब जुन चाहिँ बौद्धिक विकास भयो त्यति बेलाको त्यसलाई बेङ्गल रिनाइसा भनिन्छ है. र अब यो शब्द जुन चाहिँ रिनाइसा भन्ने शब्द, यो शब्द कहाँबाट लिएको? फ्रम वेयर इज इट डिराइभ फ्रम? कहाँबाट निकालेको भन्दाखेरि यो चाहिँ युरोपियन रिनाइसाबाट निकालेको. अब युरोपियन रिनाइसाबाट निकालेकोले गर्दाखेरि चाहिँ अब यहाँ के हुन्छ? कम्प्यारिजन हुन्छ के को विषयमा? बेङ्गल रिनाइसा र
युरोपियन रेनाइसा। र कतिले चाहिँ भन्छ अब यहाँनिर कि यति बेला चाहिँ के भयो, एउटा नयाँ बिहानको सुरुवात भयो भनेर भन्छ हैन। यति बेलाको टाइममा अब बङ्गालमा एउटा न्यू पिरियड, एउटा नयाँ युगको सुरुवात भयो भनेर भनिन्छ। तर कतिजनाले भन्छ हामीले यहाँनिर बेङ्गल रिनाइसालाई चाहिँ वी क्यानट कम्पेयर विथ द युरोपियन रिनाइसा। वाइ भनेर भन्दा जसले चाहिँ अब यसको विरोध गर्छ, यो कम्पेयर हुन सक्दैन भन्छ, उनीहरूले चाहिँ यसलाई दुईवटा माने आधारमा उनीहरूले यसलाई यसरी भनेको थियो है। र के भन्दाखेरि चाहिँ अब युरोपियन रेनाइसाको चाहिँ एउटा ठुलो स्कोप थियो। युरोपियन रेनाइसा ह्याड अ वाइडर स्कोप whereas बेङ्गल रेनाइसा डिड नट ह्याभ। अब युरोपियन रेनाइसा जुन चाहिँ थियो, त्यो युरोपियन रेनाइसाले चाहिँ के गर्यो भन्दाखेरि त्यसले चाहिँ धेरैवटा नयाँ कुराहरू जन्मायो, जस्तै जियोग्राफिकल डिस्कभरिज हैन, नयाँ नयाँ आविष्कारहरू भयो, जियोग्राफिकल ठाउँहरूको आविष्कार भयो, यो के अरे ह्युम्यानिजम है, रेफर्मेसन, रिफर्म्सहरू ल्याए, सुधार। वेयरएज दिस बेङ्गल रेनाइसा डिड नट ह्याभ द्याट इफेक्ट, डिड नट ब्रिङ एनी इफेक्ट है, केही रिजल्ट भएन बेङ्गलमा भनेर यहाँ भनेको छ। विथ दिस आई कन्क्लुड माई टपिक टुडे। थ्याङ्क यू। अनि यसमा म एउटा कुरा भन्छु, यसमा तिमीहरूको क्वेसन डिस्ट्रिब्युसन जुन चाहिँ हुन्छ त्यसमा तिमीहरूको क्वेसन्स, तिमीहरूको एमसिक्यू आउँछ। एमसिक्यूमा यो च्याप्टरबाट 4टा क्वेसन आउँछ। एमसिक्यूमा 4टा आउँछ। तिमीहरूको भेरी सर्ट आन्सर टाइप क्वेसन्स हुन्छ यसमा, त्यसमा तिमीहरूको यो च्याप्टरबाट 4टा आउँछ। त्यसपछि सर्ट क्वेसन्स हुन्छ, त्यो सर्ट क्वेसन्समा पनि 4टै आउँछ। र जुन चाहिँ एनालिटिकल क्वेसन छ त्यसमा एउटा आउँछ है। अनि लास्टमा तिमीहरूको एसे टाइप क्वेसन्स हुन्छ, त्यसमा यो च्याप्टरबाट एउटा आउँछ। विथ दिस आई एन्ड दिस क्लास। थ्याङ्क यू।